हेलो एंड नमस्ते फ्रम द टप अफ द वर्ल्ड होप सबैजना सन्चै हुनुहुन्छ होला वेलकम ब्याक टु एबिसी ब्लग्स टुडे वी आर गोइङ टु रिभ्यू मोटर हेड्स स्क्रैम्बलर 250 लेट गेट स्टार्टेड यो बाइकको लुक्सको कुरा गर्दा हामीले रेट्रो थिमिङ भएको विन्टेज डिजाइन देख्न सकिन्छ स्क्रैम्बलर बाइक भन्न साथ स्ट्रीट बाइक विथ लेन्दी सस्पेन्सन ह्याभिङ अफ रोड पोटेन्सियल भनेर चिनिन्छ दिस बाइक इज पावर्ड बाई लिङ्कन सोज 223cc ओल्ड कुल इन्जिन And it also delivers 16.7 bhp power at 8000 rpm and 17 nm of torque at 6500 rpm. अब यो बाइकको टायरको कुरा गर्दा फ्रन्ट रिम्सको साइज 2.5x17mm र टायरको साइज 110x90x17mm र रियर रिम्स 3.5x17mm र टायरको कुरा गर्दा 130x80x17mm को देख्न सकिन्छ यो बाइकमा टेरियन टायर्सको प्रयोग गरिएको छ जुन अफरोड र हाइवे राइडहरूमा राम्रो ग्रिप प्रदान गर्दछ यो बाइकको लाइटहरूको कुरा गर्दा एलइडी सर्कुलर हेडलाइट स्लिम फिनिसिङ भएको एलइडी साइड लाइट र पपअप एलइडी ब्याक लाइट छ अब यसको सस्पेन्सनहरूको कुरा गर्दा फ्रन्टमा इन्भर्टेड फ्रन्ट सकको प्रयोग गरिएको छ र रियरमा मोनोसक विथ एयर ड्याम्परको प्रयोग गरिएको छ जसले राइडरलाई अफरोड राइडमा कम्फर्ट प्रदान गर्दछ यसै गरी एक्जस्ट मफलरको कुरा गर्दा एलोय मफलर विथ डिबी किलर प्रोभाइड गरिएको छ यसमा युनिभर्सल गियरबक्सको प्रयोग गरिएको छ विच इज वान डाउन एन्ड फाइभ अप र अब यसको ब्रेकको कुरा गर्दा रियर र फ्रन्ट दुवैमा हाइड्रोलिक ब्रेक देख्न सकिन्छ अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा यसले 260mmको ग्राउन्ड क्लियरेन्स प्रदान गरेको छ विच इज स्लाइटली एबभ द ग्राउन्ड लेभल रियर भ्यू मिररको लागि ह्यान्डल बार मिरर्स प्रयोग गरिएको छ ह्यान्डलको कुरा गर्दा यसमा सिङ्गल बार ह्यान्डल प्रयोग गरिएको छ ह्यान्डलको लेफ्ट साइडमा हाई बिम लो बिम स्विच साइड लाइट इन्डिकेटर स्विच हर्न स्विच र चोक पनि छ यो बाइकमा भएको एडिसनल फिचरको रूपमा युएसबी चार्जिङ पोर्ट प्रदान गरिएको छ अब राइट साइडतिर हेर्दा इन्जिन किल स्विच हेडलाइट अन अफ स्विच र इलेक्ट्रिक स्टार्ट स्विच देखिन सकिन्छ अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्दा यसमा डिजिटल स्पिडोमिटरको प्रयोग गरिएको छ सिङ्गल ह्यान्डल बार भएको यो बाइकमा क्लासिक सिटिङ पोजिसन हुनाका साथ पिलन सिट पनि देख्न सकिन्छ यो बाइक डुअल राइड भन्दा पनि सिङ्गल राइड प्रपोजको लागि बढी कम्फर्टेबल छ 14 किलोमिटर फ्युल ट्याङ्क क्यापेसिटी भएको यो बाइकमा एप्रोक्स 35 किलोमिटर माइलेज कम्पनीले क्लेम गर्दछ मोटर हेड इज एन चाइना बेस्ड कम्पनी विच होल्ड्स द गिनिज बुक वर्ल्ड रेकर्ड अफ लङ्गेस्ट जर्नी इन अ मोटर बाइक ट्राभलिङ ओभर 35,000 किलोमिटर इन अ सिङ्गल जर्नी यो बाइक चाहिँ मलाई सबै कुरा मन पऱ्यो होइन त्यस्तो डिसएडभान्टेज होइन नराम्रो कुराहरू चाहिँ केही छैन रहेछ यो बाइकमा सबै कुरा दामी नै लाग्यो अनि यो ह्यान्डल चाहिँ खत्रै लाग्यो स्पिडोमिटर नि सानो छ होइन सबै कुरा दामी छ अफरोडमा नि राम्रो छ यो बाइक धेरै नै राम्रो छ होइन अफरोड अनरोड दुइटैको लागि बेस्ट नै छ यो बाइक मेरो उसमा होइन अब यो बाइकको प्राइसको कुरा गर्दा चाहिँ यो बाइकलाई चाहिँ 4,55,000 पर्छ सोरुम प्राइस होइन अफरहरू छ अहिले सोरुममा फर्स्ट सेकेन्ड थर्ड प्राइज भन्ने छ क्यासब्याक अफर छ अहिले सोरुममा होइन हजुर चाहिँ सोरुममा आएर बुझ्न सक्नुहुन्छ मैले सोरुमको फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा दिन्छु है यदि हजुर इच्छुक हुनुहुन्छ भने चाहिँ मोटरहरूको सोरुम पोखरामा रहेको फिके पुल नजिकै भिजिट गर्न पनि सक्नुहुन्छ त्यहीँबाट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु होइन आजको यो बाइकको राइड चाहिँ रमाइलै भयो होइन यतिको यो बाइक स्क्रैम्बलर सेगमेन्टको मोटरहेडको यतिको पावरफुल बाइक चाहिँ धेरै राम्रो लाग्यो मलाई अब पावर र पर्फर्मेन्समा त कम्प्रोमाइजै छैन यसमा यस्तो पावरफुल छ यो बाइक है सस्पेन्सनहरूले चाहिँ निकै नै के हुन्छ नि पर्फर्मेन्स चाहिँ राम्रो दिएको मैले पाएँ होइन
सकहरुको कुरा गर्दा ब्रेकहरु हैन र फ्रन्ट ब्रेक दुईटा एकै हाइड्रोलिक ब्रेक भए पनि एबीएस नभए पनि रिस्पोन्स चाहिँ एकदम राम्रो छ के ब्रेकहरुको हैन